यो हो पेरिगङ्गा नगरपालिका वडा कार्यालय, वडा नम्बर 5 कालीदमार सुर्खेतको वडा कार्यालय। वडाध्यक्ष प्रेम बहादुर सारू नेतृत्वको वडाका जनप्रतिनिधिले यस वडाभित्र आर्थिक वर्ष 2080-81 सडक स्तर उन्नति, नाला विस्तार, सडक चौडाई, कलभट, पक्की पुल, झोलुङ्गे पुल निर्माणमा विशेष काम भएका छन्। त्यस बाहेक वडाभित्र कृषि योग्य जमिन र क्षेत्रमा सिँचाइका लागि कुलो, नहर, ड्याम, तटबन्ध, बाँध, डिपोरिङ निर्माण र विस्तारमा लगानी गरेको छ, जसका कारण यो वर्षदेखि वडाका अधिकांश खेतीयोग्य जमिनमा सिँचाई र पानी पुगेको छ भने नगरपालिका र प्रदेशलाई अर्ग्यानिक वडाका रूपमा घोषणा गरिएको छ। आर्थिक वर्ष 2080-81 ओडाको 54,46,000 रुपियाँ बजेटबाट बबई हात्तीखोला लिफ्ट, सिँचाइ मोटर र सबाङ्गी टोलमा ह्यान्ड पम्प मर्मत 4,00,000, गेरुपानी लिफ्ट सिँचाइ मोटर खरिद 2,00,000, कालीतमार विद्यालय 10,00,000, मसिरे निमारे खोलामा कुवा निर्माण 1,00,000, काउली पानी सिँचाइ पोखरी निर्माण 1,00,000, तालबारी टोल खानेपानी टङ्की निर्माण 1,50,000, कालीतमारमा बत्तीको पुरानो पोल सार्न 1,00,000, ओइला खजुरा मन्दिर मर्मत 50,000, भोटे कालिका मन्दिर लामीतडा फर्सेनी 50,000, बीच भर्लेसी सिँचाइ पोखरी तथा तल्लो बुटी चौर सिँचाइ निर्माण 1,50,000, वडा कार्यालय शौचालय निर्माण 50,000 खर्च भएको छ। यस्तै बबई हात्तीखाल गेरुपानी कुइने सडक निर्माण लिप्स म्याचिङ 10,00,000, कालीतमार लेख हात्तीखाल सडक निर्माण 10,00,000, भर्लेनी लेख हात्तीखाल सडक ग्रामीण तथा नाला निर्माणमा प्रधानमन्त्री रोजगारबाट 5,00,000 काम सम्पन्न भएको छ। चिउरी गैरा लेख हात्तीखाल विद्युत लाइन मर्मत 2,50,000, रिठाबुठा खानेपानी निर्माण लेख हात्तीखाल 1,00,000, सिरेनी पिपल चौतारी खानेपानी टङ्की निर्माण 1,00,000, तारा खड्काको घर निर कुवा निर्माण 1,50,000, बेतखाली खानेपानी निर्माण ओइला 1,00,000, बाटो सफाई 3,46,000, खेलकुदमा 2,00,000, चिउरी गैरा विद्यालय फर्निचर 1,00,000, स्वयंसेविका तथा पोषण कार्यक्रम 50,000 योजना ओडाभित्र सम्पन्न भएका छन्। वडा स्तरीय र हाम्रो प्रदेश सरकार, सङ्घीय सरकार र विभिन्न सङ्घ संस्थाबाट चाहिँ मेरो वडामा भएका कामहरू, हामीले सबभन्दा पहिला हाम्रो वडा बिगट छ, भौगोलिक क्षेत्रले पनि बिगट छ भनेर सडकलाई चाहिँ हामीले प्राथमिकता दिएको थियौँ। त्यो सडक प्राथमिकता गर्दाखेरि मैले वडाले पनि म्याचिङ राखेको थिएँ। त्यो म्याचिङमा चाहिँ लेखातिकाल कालीदमार लेखातिकाल सडक र बबई हात्तीखाल गिरुवाने सडकलाई 10,00,000 रुपियाँ मैले म्याचिङ राखेको थिएँ। त्यो लिप्सोबाट लिप्सो परियोजनाबाट साझेदारीबाट चाहिँ हामीले त्यहाँ काम गरेका छौँ। त्यहाँ थोरै भए पनि अब हाम्रो चाहिँ सडक चाहिँ सधैँभरि चाहिँ हामीले त्यो कटान मात्रै गरिरहँदाखेरि सडकको अवस्था चाहिँ जीर्ण अवस्था भइरहेको हिसाबले पनि हामीले छोटो काम गर्ने थोरै काम गर्ने त्यो चाहिँ अलिकति चाहिँ राम्रो दीर्घकालीन होस् भनेर हामीले त्यसलाई नाली ग्राभेल भनेर दिएको थियौँ। हामीले पक्की नालीहरू बनाएका छौँ, त्यसमा नाली ग्राभेल बनाएर एउटा महत्त्वपूर्ण काम भनेको हाम्रो सुरुवात त्यो छ। अब हाम्रो लक्ष्य पनि हाम्रा जति पनि ग्रामीण सडक छन् ती सडकलाई चाहिँ नाली ग्राभेल नै जोडिदिने हाम्रो त्यो खालको लक्ष्य छ। अर्को कुरो चाहिँ हामीले जुन यो प्रधानमन्त्री रोजगार कार्यक्रम त्यसपछि लगाएर चाहिँ मुख्यमन्त्री रोजगार कार्यक्रम यो प्रदेश सरकारको मुख्यमन्त्री रोजगार कार्यक्रमबाट चाहिँ हामीले गेरुवानीको सरस्वती प्रावि विद्यालयलाई त्यसको भवनको चाहिँ अहिले हामीले पिल्लर मात्रै उठाउँ, 2 कोठे भवनको चाहिँ उठाछौँ र अब आउँदो वर्ष पनि फेरि अहिले पनि त्यो बजेट छ र त्यसलाई चाहिँ त्यो भवन निर्माण गर्ने हाम्रो तयारी छ भने यता चाहिँ प्रदेश सरकारकै हाम्रो माननीय कृष्णजीले हाल्नुभएको बजेटबाट चाहिँ हाम्रो चिरिगरा माविलाई चाहिँ त्यहाँ चाहिँ भवन निर्माण गर्न हामी सफल भएका छौँ।
यस आर्थिक वर्षमा ओडाभित्र बबई हात्तीखाल गेरुपानी कुइने सडक निर्माण, बबई हात्तीखाल लिफ्ट सिंचाइ मोटर र सबाङ्गी टोलमा ह्यान्ड पम्प, गेरुपानी लिफ्ट सिंचाइ मोटर खरिद, कालीदमार लेक हात्ती खोला सडक निर्माण, प्रधानमन्त्री र मुख्यमन्त्री स्वरोजगारबाट गेरुपानी सरस्वती माविमा पिल्लर भवन निर्माण, सङ्घीय बजेटबाट गेरुपानी कुइने झुरुङ्गे पुल निर्माण, गिद्धे खोलाको पक्की पुल बनाउने प्रयास भएको छ भने कृषि निर्देशनालयबाट लेक हात्ती खोलामा अर्ग्यानिक पकेट क्षेत्र घोषणा र बबई हात्ती खालमा कृषि पकेट क्षेत्र बनाई कृषिका काम भइरहेका छन्। व्यक्तिगत घटना दर्तामा हाम्रो 19 वटाले किनेको जन्म दर्ता, बसाइ सराई, मृत्यु दर्ता, सम्बन्ध विच्छेद आदि घटना दर्ता हुन्थ्यो। जन्म दर्ता चाहिँ हाम्रो 81मा जम्मा 142जनाको घटना जन्म दर्ता भएको रहेछ। यसमा 142जनामा निशुल्क गर्ने चाहिँ 52जनाले निशुल्क रूपमा गर्नुभएको छ। जस्तो 35 दिनभित्र गरेपछि उहाँले दिनुपर्ने राजस्व सेवा सुविधामा 200 रुपियाँ शुल्क दिनुपर्ने, त्यो शुल्क मिना चाहिँ 52जना हुनुभएको रहेछ। त्यस्तै मृत्यु दर्ता चाहिँ 9जनाको भएको रहेछ। 9जना मात्रै निशुल्क चाहिँ 6जनाले गर्नुभयो भने 3जनाले राजस्व तिर्नुभयो। बसाइ सराई गरेर जाने 29 घर परिवार हुनुहुँदैछ। जानेर आउने आउने चाहिँ 11जना घरधुरी आउनु भएको रहेछ। 11 घरधुरी बसाइसरेर आउनु भएको रहेछ भनेपछि जाने चाहिँ 18 घरधुरी यहाँबाट बसाइसरेर अन्यत्र जानुभएको रहेछ। यसमा परिवार सङ्ख्या चाहिँ जानेको सङ्ख्या 52जना देखियो भने चाहिँ आउनेको सङ्ख्या चाहिँ 33जना देखियो, आउनेभन्दा बढी जाने गर देखियो, यहाँबाट बसाइसरेर जाने सङ्ख्या देखियो। त्यस्तै विवाह दर्ता 42 जोडीको विवाह दर्ता भएको रहेछ यो आर्थिक वर्षमा, जसमध्ये निशुल्क रूपमा गर्ने चाहिँ 18जना जोडीले निशुल्क बसाइ विवाह दर्ता गर्नुभएको रहेछ। सम्बन्ध विषय चाहिँ 3जनाको भएको रहेछ। व्यक्तिगत घटना तर्फ यति नै हो। 80मा नवीकरण गर्ने जम्मा टोटल 376जना हुनुहुँदैछ भने चाहिँ अहिले हाम्रो यो आर्थिक वर्षमा जम्मा 439जनाले हुनुहुँदैछ। यसमा विभिन्न क्याटेगोरी छुट्याएको छ। ज्येष्ठ नागरिक भनेको छ, ज्येष्ठ नागरिक भनेको 68 वर्षदेखि माथिको चाहिँ अन्य ज्येष्ठ नागरिक भन्ने भयो। दलित ज्येष्ठ नागरिक भनेको 60 वर्षदेखि माथि, एकल महिला 60 वर्षदेखि माथिको, पूर्ण अशक्त अपाङ्ग, अति अशक्त अपाङ्ग, दलित चाहिँ लोपुन्भु गरेर यतिजनाले यहाँबाट सेवा सुरक्षा भत्ता लिनुहुन्छ। जसमा ज्येष्ठ नागरिक चाहिँ 168जनाले यहाँबाट सेवा सुरक्षा दिनुभएको छ भने अन्य ज्येष्ठ नागरिकमा दलित ज्येष्ठ नागरिक 39जना हुनुहुन्छ। त्यस्तै एकल महिला 31जना, विधुवा 52जना, पूर्ण अपाङ्ग 2जना, अति अशक्त अपाङ्ग 13जना, दलित बालबालिका 94जना, लोपोन्मुख जाति भनेर हाम्रो यहाँ राज्य जातिले पनि सेवा सुरक्षा दिने गर्नुभएको छ। जम्मा 439जना सामूहिक सुरक्षाबाट लाभ गराएको हुनुहुन्छ। आर्थिक वर्ष 2080-81मा ओडाभित्र सडक, खानेपानी, शिक्षा क्षेत्रमा धेरै काम भएका छन्। चिउरी गैरा स्कुलमा प्लस टू चलाउने तयारी भएको छ भने बाल विद्या शिशु कक्षा बनेको छ। निकुञ्जभित्र बन्न नसकेको योजना र काम अन्तर्गत भेरी बबई आयोजनाको तटबन्ध विस्तार गरिएको छ। ओडाका जनप्रतिनिधिले यस वर्षमा ओडा, नगर, प्रदेश, सङ्घीय र विभिन्न संस्थाको बजेट सिँचाइ सडकमा बढी लगानी गरिएको छ, जसको प्रतिफल अहिले ओडामा कृषि, बाली नाली र तरकारी खेतीमा उत्पादन वृद्धि भएको छ।